समक्षले ल्याएको सोमपिरे सन्तोष भएका इन्द्रदेवले नमुचीको शिर काटी उनले सुतीका साप्यको रक्षा गरेर उसलाई पशु धन र अन्न प्रदान गरे। हे वज्रधारी, तिमीले मायावी विप्रुको किल्ला ध्वस्त गर्यो। हे उत्तम दानदाता, हविरे अन्न अर्पित गर्ने रेजेश्वरलाई तिमीले धन प्रदान गर्यो। आमाले छोरालाई आफूसित रहनका लागि विवश बनाएझै इष्ट सुखदाता इन्द्रदेवले व्यसु आदि असुरलाई जोतमानका गएर सधैँ उनीकै अधीनमा रहने विवश गराए। शत्रु विनाशक वज्र हातमा लिएका इन्द्रदेव जुझ्न आउने शत्रुलाई विनाश गर्दछन्। उनी शूरवीर हुन् र रथमा चढ्दछन्। उनका अश्ववचनले मात्रै रथमा नारिन्छन् र सङ्केत मात्रै गर्न साथै इन्द्रदेवलाई गन्तव्यसम्म लैजान्छन्। हे इन्द्रदेव, हामी उपासकहरू तिमीबाट सुरक्षित भएर नयाँ धन प्राप्त गर्नका लागि उपासना गर्दछौँ। यज्ञ गरेका बेला याजकहरू स्तुति गर्दछन्। हे इन्द्रदेव, धन खोज्ने उष्णको कल्याण गर। तिमीले नवास्तव नामको असुर संहार गरेका थियो र शक्ति सम्पन्न उष्णका अगाडि देवपुत्रलाई उपस्थित गरायो। हे इन्द्रदेव, तिमी शत्रुलाई भयभीत पार्छौ, रोकेको जल प्रवाहित गर्छौ। हे पराक्रमी इन्द्रदेव, तिमीले समुद्र पार गर्दा तुर्वस रे यदुलाई कल्याणपूर्वक तारिदेऊ। हे इन्द्रदेव, तिमीले धोनी रे चुमुरी नामका असुर युद्धमा मारिदियो। युद्धमा त्यति गर्नु तिम्रै सामर्थ्यलाई सम्भव थियो। तिम्रा लागि अन्न पकाइदिने, सोमरस बनाइदिने रे संवेदवान दवितीले हवि प्रदान गरेर तिम्रो सत्कार गरे। सूक्त 21। हे पराक्रमी इन्द्रदेव, तिमी रथमा आरूढ अजर रे नौलो स्वरूपका छौ। तिमीलाई हवि प्राप्त हुन्छ। धेरै कार्य गर्ने रुचाउने भरद्वाज उत्तम स्तुतिले तिमीलाई आन गर्दछन्। प्रज्ञामान इन्द्रदेवको महिमा ध्युलोक रे पश्चिममा उस्तै मान्छे। उनी सर्वज्ञ भएर यज्ञबाट उन्नति गर्दछन्। स्तुतिबाट आन गरिने इन्द्रदेवलाई हामी वन्दना गर्दछौँ। सूर्यदेवका प्रकाशले बाक्लो अन्धकार हटायो। हे स्वधारा शक्तियुक्त इन्द्रदेव, तिम्रो अमर स्थानको कामना गर्ने मानिसहरू अमर रूपमा सुरक्षित हुन्छन्। व्रत आदि असुर सार गर्ने इन्द्रदेव अहिले कहाँ छन्? कुन लोकमा रे कुन प्रजाका बीचमा उनी विचरण गर्दैछन्? उनका लागि सुखदायी यज्ञ कुन हो? उनलाई वर्ण गर्नका लागि समर्थ मन्त्र कुन हो? कुन होताले उनलाई बोलाउन सक्दछन्? अनेकौं कर्म गर्ने रे अनेकौंबाट बोलाइने हे इन्द्रदेव, प्राचीन काल रे वर्तमान कालमा उत्पन्न साधक तिम्रा मित्र बनेर रहन्। मध्यकालमा पनि तिम्रा स्तोत्रहरू उत्पन्न भए। तर हे इन्द्रदेव, तिमी हाम्रो यस बेलाको स्तुति सुन। हे पराक्रमी इन्द्रदेव, आजका मानिसहरू तिमीसित सोध्छन्। तिमीले पहिले गरेका उत्तम कार्यका विषयमा सुनेर त्यसको बयान गर्दछन्। जति हामीलाई थाहा छ त्यसका आधारमा हामी तिम्रो सत्कार गर्दछौँ। हे शत्रुलाई सताउने इन्द्रदेव, तिमी आफ्ना पुराना सुयोग्य सधैँका सहायक वज्रले शत्रुको सेना पुर्यायो। हे इन्द्रदेव, असुरको बल चारैतिर बढेको तिम्रै सामु छ। सबै शत्रुका बलको अनुमान लगाएर त्यसभन्दा बढी बलले तिनको प्रतिरोध गर। हे इन्द्रदेव, तिमी प्राचीन शेष आहानकर्ता अङ्गेराका मित्र हो। तिमी स्तोत्रका पालक हो। आजका स्तोता नयाँ स्तोत्रका इच्छुक हो। तिमी हाम्रो प्रार्थना सुन। हे भरद्वाज, हामी सबैको रक्षा रे इच्छा पूर्तिका लागि वरुण, मित्र, इन्द्र, मरुत, पूषा, विष्णु, अग्नि, सविता, औषधि रे पर्वत आदि देवताको स्तुति गर। हे अति पराक्रमी इन्द्रदेव, तिमी जस्तो अर्को कुनै देवता छैन। त्यसो हुनाले हामी स्तोत्रहरू उत्तम स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। तिमी हाम्रो स्तुति सुन। हे बलका पुत्र इन्द्रदेव, तिमी सर्वज्ञ छौ। जुन देवताहरू अग्निरूपी जिब्रो भएका सत्यका उपासक हुन् रे जो यज्ञको आहुति ग्रहण गर्दछन्, शत्रुको नाश गर्नका निम्ति राजर्षि मनुले जसलाई सर्वोपरि स्थापित गरेका थिए, तिमीहरू उनीसितै जाऊ। हे इन्द्रदेव, तिमी मेघावी छौ। तिमी मार्ग नियन्ता हो। त्यसैले सुगम रे दुर्गम मार्गमा हाम्रो मार्गदर्शक बन। तिमी आफ्नो नथाक्ने रे तीव्र गति भएका आँसुबाट हाम्रो बल बढाउनका लागि अन्न ल्याइदेऊ। इन्द्रदेवलाई सङ्कटकालमा मानिसले आह्वान गर्दछन्
रे स्तुति गर्दा उनी आउँछन् इच्छा पुर्याउने पराक्रमी ज्ञानी र सत्यवादी इन्द्रदेवलाई शत्रु विनाश गर्ने हामी स्तुति गरौँ। अंगिरा आदि प्राचीन ऋषिहरूले इन्द्रदेवलाई पराक्रमी र जोसिलो बनाउने 9 महिने यज्ञ अनुष्ठान रे स्तुति गरी। इन्द्रदेव सबैका शासक तीव्रगामी रे शत्रु सारक हुन्। हे अश्वपति इन्द्रदेव, हामी पुत्र पौत्रादि स्वजन सेवक पशु र प्रसन्नतादायक धनको याचना तिमीसित गर्दछौँ। हामीलाई तिमी सुखकारी ऐश्वर्य प्रदान गर्ने यहाँ आऊ। हे शत्रुजयी पराक्रमी अनेकौँबाट बोलाइने ऐश्वर्यवान इन्द्रदेव, तिमी दुष्ट असुरको नाश गर्ने समर्थ छौ। तिमीलाई यज्ञमा कस्तो भाग प्राप्त भयो। हे इन्द्रदेव, पहिलेका स्तोत्रलाई झैँ सुख हामीलाई पनि सुख प्रदान गर। हातमा वज्र लिने, रथमा चढेका धेरै काम गर्ने, अनेक शत्रु हात समात्ने इन्द्रदेवको गुणगान गर्ने यजमानले यज्ञ कर्म रे स्तुति गरेर शत्रु प्राप्त गरेको सुख पाउँछ। हे इन्द्रदेव, तिमी आफ्नै बलले सम्पन्न छौ। अघि सधैँ आएका मायावी वत्रासुरलाई तिमीले आफ्नै मन सम्मानको गति भएका वज्रले सार गरेका छौ। हे तेजस्वी इन्द्रदेव, तिमीले अचल सुदृढ रे शक्तिशाली पुरीहरू पनि नष्ट गरिदियो। हे इन्द्रदेव, तिमी अति पुराना पराक्रमी हो। उहिलेका ऋषिहरू झैँ हामी नयाँ स्तोत्रले तिमीलाई प्रवर्तमान गर्दछौँ। उनी शोभनी इन्द्रदेवले हाम्रो रक्षा गरून्। हे इन्द्रदेव, तिमी अविश्वास गराउने हो, जो लोक रे अन्तरिक्षमा सर्वत्र व्याप्त भएर आफ्ना तीव्र तेजले सज्जनका शत्रु भस्म गराऊ। हे तेजस्वी अजर इन्द्रदेव, तिमी देवलोकवासी रे पृथ्वीवासी सबैका राजा हो। तिमी दाहिने हातमा वज्र धारण गरेर विश्वका मायावीहरूलाई नाश गर। हे वज्रधारी इन्द्रदेव, शत्रुको सार गर्नका लागि अक्षुण संयमित रे कल्याणकारी धन प्रचुर मात्रामा प्रदान गर। त्यसबाट दास मानसिकतालाई शेष मार्ग देखाउने सकियोस् रे मानिसको शत्रु नाश गर्न सकियोस्। हे इन्द्रदेव, तिमी पूजनीय रे अनेकौँबाट बोलाइने हो। सबैले प्रशंसा गरेका घोडामा हामी कहाँ आऊ। देवता रे असुरले रोक्न नसक्ने गति भएको घोडा लिएर आऊ। सुख 23। हे इन्द्रदेव, सोमरस निकाल्दा स्तोत्र उत्तम भएको थाहा पाउँदा वा स्तुति सुनेपछि तिमी अश्वरथमा बाँध्दछौ। तिमी हातमा वज्र धारण गरेर आउँछौ। हे इन्द्रदेव, डराएका यजमानका कर्म विरोधी असुर जीत रे युद्ध क्षेत्रमा स्तोत्र याजकका सहयोगी हौ। उनीहरूको रक्षा गर्दै उनीहरूलाई धैर्यवान बनाऊ। इन्द्रदेव, सोमरस पिएपछि सोमरस तयार गर्नेलाई असल निवास प्रदान गर्दछन्। इन्द्रदेव स्तोत्रसित प्रसन्न हुँदै सहज मार्ग रे धन प्रदान गर्दछन्। इन्द्रदेव हातमा वज्र लिन्छन्, पेलेर तयार गरेको सोमरस पान गर्दछन्। उनी 2 अश्व लिएर यज्ञका 3 सवनमा पुग्दछन्। गाई दान गर्नेलाई पुत्र प्रदान गर्दछन् रे स्तोत्रको स्तुति सुन्दछन्। रक्षा गुरुङ भनेर हामी इन्द्रदेवलाई प्रिय लाग्ने पुराना स्तोत्र गाउँछौँ। सोमरस पेलेर तयार गरेपछि हामी इन्द्रदेवलाई स्तुति गर्दछौँ। याजकहरू इन्द्रदेवलाई स्तुतिले खुसी पार्दै हवि प्रदान गरून्। हे सोमपान गर्ने इन्द्रदेव, तिम्रा लागि सोम तयार गरेपछि तब हामी हवि लिएर स्तुति गर्दछौँ। तिम्रा निम्ति हामी स्तोत्र पनि मन लगाएर अर्पित गर्दछौँ। स्तोत्र इन्द्रदेवलाई उत्कृष्ट दिलाउँछन्। हे इन्द्रदेव, तिमी खुसी भएर हामीले पठाएको पूर्वडोष पूर्ण गर। गाईको दुध वा दही मिसिएको सोमपान गर। यजमानले ओछ्याएका आसनमा बस रे तिम्रो अनुसरण गर्ने हाम्रो स्थान विस्तृत गराइदेऊ। हे उग्र बल सम्पन्न इन्द्रदेव, आफ्नै इच्छा अनुसार प्रसन्न भएर सोमरस पान गर। तिमी धेरैतिरबाट बोलाएका छौ। हामीले गर्ने स्तुति तिमीसम्म पुगोस्, त्यसैले प्रसन्न भएर हामीलाई रक्षा गर। हे मित्रहरू, सोमरस निचोरेर तयार गरिसकेपछि अन्नदाता इन्द्रदेवलाई सोमरसले सन्तुष्ट गराऊ। इन्द्रदेवलाई सहायताका लागि प्रसन्न गराउने उपयुक्त साधन त्यही हो। इन्द्रदेवले हामीलाई पोषण गरून् रे हाम्रो सुरक्षा गरून्। हविरे अनुयुक्त यजमानका स्वामी इन्द्रदेव सोमरस तयार भएपछि प्रशंसाका लागि अत्यन्त योग्य धन प्रदान गर्दछन्, जसले स्तोत्रलाई ज्ञान सम्पन्न बनाउँछ। उनी इन्द्रदेवको स्तुति
भरद्वाजहरूले गरेका छन्। सुक 24औं सोमपान गरिसकेपछि खुसी भएका इन्द्रदेवको बल बढ्दछ। सोमपानका समयमा इन्द्रदेव प्रसन्न हुन्छन्। सोमपान गर्ने धनवान र तीव्रगामी इन्द्रदेवलाई मानिसले स्तुति र अर्चना गर्दछन्। देवलोक निवासी स्तुतिका स्वामी इन्द्रदेव सधैँ नै रक्षा गर्दछन्। ज्ञानी, बलशाली, शत्रुसारक, भक्तको प्रार्थना सुन्ने, असल निवास प्रदाता, स्तोत्रका संरक्षक, शिल्पकलाका सिपालुलाई पोषण दिने र यशस्वी अन्नदाता इन्द्रदेव प्रसन्न भएर हामीलाई अन्न प्रदान गरून्। हे इन्द्रदेव, तिमी धेरै जनबाट बोलाइन्छौ। दोहोराले पाडग्रो स्थिर भए चाहिँ तिम्रो महिमाले देवलोक र भूलोक स्थिर छन्। तिम्रो रक्षक शक्ति रुखका हाँगाहरू चाहिँ मोलाउँछ। हे शक्तिशाली इन्द्रदेव, गोरेटे पहिल्यारे हिँडेकी गाई चाहिँ तिम्रो शक्ति सर्वत्र कर्म गर्नका लागि समर्थ छन्। हे उत्तम दानदाता इन्द्रदेव, तिम्रो शक्ति बाछो बाँध्ने डोरी चाहिँ भएर अनेकौं शत्रुलाई बाँधिदिन्छ। इन्द्रदेव प्रतिदिन उत्तरोत्तर नवीन र अद्भुत कार्य गर्दछन्। उनी सत र असतको विचार बारम्बार गर्दछन्। इन्द्र, वरुण, मित्र, पूषा र सविता देवले हाम्रो इच्छा पूरा गराउन्। हे इन्द्रदेव, पर्वतको माथिल्लो भागबाट जल प्रभावित भए झैँ यज्ञ कर्म र स्तुतिले गर्नाले मानिसलाई तिमीबाट मनोवाञ्छित फल प्राप्त हुन आउँछन्। हे स्तुतिले पूजा गरिने इन्द्रदेव, यो क्षेत्रमा तीव्र गतिले अश्व गए झैँ अन्न प्राप्तिको इच्छा भएका भरद्वाज आदि तिमी कहाँ आइपुग्दछन्। दिन, महिना र वर्षले नखिने इन्द्रदेवको शरीर स्तुतिले पूजित भएर विकसित होस्। स्तुति गर्दाखेरि पनि इन्द्रदेव दस्युका वशमा पर्दैनन्। बलियो शरीर भएका इन्द्रदेव जब गमन गर्दछन् त्यस बेला अग्ला पहाडहरू पनि सुगम बनिदिन्छन्। अगाध गहिरो ठाउँ पनि सजिलो हुन्छ। हे सोमपान गर्ने रे पराक्रमी इन्द्रदेव, तिमी गम्भीर रे मान हृदयले बल रे अन्न प्रदान गर। हे इन्द्रदेव, तिमी दिनरात तत्पर रहेर हाम्रो सुरक्षा गर। हे इन्द्रदेव, तिमी नजिकै वा टाढा यहाँ वहाँ जतासुकै रहेका भए पनि रक्षण क्षेत्रमा, घरमा, जङ्गलमा स्तुति गर्नेहरूका रक्षा गर। हामीलाई वीरपुत्र आदि प्रदान गरेर 100 वर्षको आयु प्रदान गर। सुक्त 25औं हे बलशाली इन्द्रदेव, तिमीसित सुरक्षाका लागि जुन उत्तम, मध्यम, कनिष्ठ साधनहरू छन् ती सबैले सङ्ग्राममा हाम्रो रक्षा राम्ररी गर। तिमी स्वयं मान भएर हामीलाई पनि मान बनाऊ र अन्न प्रदान गर। हे इन्द्रदेव, रक्षा साधनले शत्रुको संहार गर्दै हाम्रो सेनाको रक्षा गर र शत्रुका सेनाको रीस नष्ट गराऊ। यज्ञ जस्ता असल काम गर्ने मानिसका शत्रु संहार गर। हे इन्द्रदेव, अगाडि देखेर नजिकै वा टाढा रहेर हामीलाई मार्न खोज्दछन् हाम्रा ती शत्रु संहार गर। आफ्नो बलले शत्रुको बल जित्दै हामीबाट टाढा पुर्याऊ। पुत्र पोत्रादि, गो, जल र उर्वर भूमिका लागि परस्पर विवाद हुन्छ र युद्ध चल्छ। त्यस्ता युद्धमा तिम्रो कृपा पाउने योद्धा विजयी हुन्छ। आजसम्म जो जतिसुकै शक्तिशाली उत्पन्न भए पनि तिनलाई युद्धमा इन्द्रदेवले जितेकै छन्। कुनै मिसा घमण्डी सुरवीरले अरू शत्रु नाश गरेकै भए पनि उनलाई जित्न सकेन। उनी सर्वश्रेष्ठ योद्धा हुन्। शत्रु जित्ने, दास जित्ने वा उत्तम घर जित्नका लागि युद्ध गर्ने दुई योद्धा मध्ये जसका पक्षमा ऋत्विकहरूले इन्द्रदेवका लागि आहुति प्रदान गरेर यज्ञ गर्दछन् त्यसैले जित्दछ। हे इन्द्रदेव, आफ्ना भयभीत प्रजाको तिमी रक्षा गर। हे इन्द्रदेव, तिमीलाई खोजिरहने उत्तम व्यक्तिलाई दुखबाट रक्षा गर। हे देव, जुन स्तोत्रले हामीलाई अगम्य स्थान दिएका छन् तिनीहरू सबैको रक्षा गर। हे इन्द्रदेव, तिमी मानवीर छौ, तिमीमा शत्रुनाशक सामर्थ्य सबै छन्। हे इन्द्रदेव, देवताहरूले तिमीलाई उत्तम बल प्रदान गरेका छन्, त्यसै बलले संसारमा शत्रु पराजित गर्ने सक्षम हौ। हे इन्द्रदेव, त्यसै गरी शत्रु सेना नाश गर्ने प्रेरणा हामी सेनालाई प्रदान गरेर हाम्रो हित गर्नका लागि दुष्ट, हिंस्रक रे आसुरी सेना नाश गर। हे इन्द्रदेव, हामी स्तोत्रहरू अन्न र आवास प्राप्त गरौँ। सुख 26औं हे इन्द्रदेव, हामी शासन गर्दै मनकी अन्नको कामना गरेर तिमीलाई आन गर्दछौँ। हाम्रो प्रार्थना सबै सुन। वीर योद्धा सङ्ग्राममा क्षेत्रमा गएका निर्णायक दिनमा तिनलाई संरक्षण र शक्ति प्रदान गर। त्यसो भएर शत्रु तर्सिउन्।
हे इंद्रदेव, तिमी दुर्जनका नाशक रे सज्जनका पोषक हो। हे देव, उत्तम मन प्राप्त गर्नका लागि हनुमान भरद्वाजले स्तुति गर्दै तिमीलाई आन गर्दछन्। गायका लागि शुद्ध गर्दाखेरि तिम्रा कल्पदर्शीले उनीहरू मुड्कीले हानेर शत्रु जित्दथे। हे इन्द्रदेव, अनको कामना गर्ने भार्गव ऋषिलाई तिमी प्रेरणा देऊ। तिमीले हविदाता कुशका लागि शोषण असुरलाई सार गरेको थियो रे अतिथि गौलाई सुख दिनका लागि आफूलाई अमर ठान्ने सम्बासुरको टाउको छिनायो। हे इन्द्रदेव, तिमीले राजा वृषभको सफलताका लागि गतिलो रथ दिए रे 10 दिनसम्म भएका युद्धमा शत्रुबाट उनको रक्षा गरेका थियो। व्यतसको सहायता गर्दै सुग्रासुरलाई मारिदियो। तुजी नामका राजाले स्तुति गर्दा उनको भलो गर्यो। हे इन्द्रदेव, तिमी शत्रु विनाशक वीर हो। तिमीले शम्बरासुरका सयौं वा हजारौं सेना नष्ट गर्यो। यज्ञको शत्रु शम्बरासुरलाई मारेर दियोदासको रक्षा गर्दै तिमीले ज्यादै प्रशंसनीय कार्य गर्यो। हे इन्द्रदेव, सरदशैर यज्ञको अनुष्ठान गरेर प्राप्त सोमपानले प्रसन्न भएका तिमीले राजा दवितीको सुरक्षाका लागि चुमुरीलाई नाश गर्यो। हे इन्द्रदेव, तिमीले वीर ब्रिटिसिनलाई राज्य दिएर शत्रुका 60,000 वीरलाई युद्ध कलाले मारिदियो। हे पराक्रमी इन्द्रदेव, तिमी शत्रु विजय रे त्रिलोकका रक्षक हो। स्तोत्रहरू सुख र सामर्थ्य प्राप्तिका लागि तिमीसित प्रार्थना गर्दछन्। हे इन्द्रदेव, तिमीले प्रदान गरेको सुख र सामर्थ्य स्तोत्रहरूसँगै हामी भरद्वाजले पनि प्राप्त गरौँ। हे पूजनीय इन्द्रदेव, हामी सखा भावले तिम्रो स्तुति गर्दछौँ। धन प्राप्तिका लागि गरिने स्तुतिबाट हामी तिम्रा प्रिय पात्र बनौँ। प्रातर्धनका पुत्र सतश्रीलाई सर्वाधिक ऐश्वर्य प्रदान गर। उनी शत्रुलाई मारेर धन प्राप्त गरून्। सुख 27 सोमले हर्षित इन्द्रदेवले के गरे? सोमरस पान गरेर के गरे? प्राचीन रे नयाँ स्तुति गर्नेहरूले के पाए? सोमपानले हर्षित भएका इन्द्रदेवले असल कर्म गरे। सोमपान पछि सत्कार्य गरे। त्यसका साथै मित्रता गर्दा पनि सत्कार्य नै गरे। प्राचीन रे नवीन स्तुति गर्नेहरूले सत्कार्य नै प्राप्त गरे। हे धनवान इन्द्रदेव, तिमी भन्दा ठुलो महिमाशाली कोही होला भन्ने हामी मान्दैनौँ। तिम्रा सबै प्रशंसनीय सिद्धि र सामर्थ्यलाई पनि हामी जान्दैनौँ। हे इन्द्रदेव, वर्षिक नामका असुरको पुत्र संहार गर्ने तिम्रा पराक्रमलाई हामी जान्दैनौँ रे। हे इन्द्रदेव, उसै पराक्रमले प्रहार गर्नका लागि उचालेका वज्रका भयङ्कर ध्वनिले नै शत्रुहरू छरपस्ट भए रे सुई कुञ्चा ठोके। इन्द्रदेवले चायमानका पुत्र अव्यावर्तीलाई उपयुक्त शिक्षाको परामर्श दिएर वर्षिक नामका असुरको पुत्र वध गरे। उनले हरियोपिया नगरका पूर्व भागमा वर्षिवानलाई मारेपछि अरू सबै डरले जताततै छरिए। हे धेरै तिरबाट बोलाइने इन्द्रदेव, यसलाई अन्न प्राप्त गर्नका लागि तिमीसित युद्ध गर्ने, यज्ञका पात्रहरू नष्ट गर्ने रे कवचधारी वर्षिकका 130 पुत्र तिमीले युद्धमा एकैचोटि मारेका थियौ। घाँस खोज्ने गाई झैँ इन्द्रदेवका 2 कान्तिमान अश्व अन्तरिक्षमा डुल्छन्। इन्द्रदेवले वर्षिवानका पुत्र देववादको प्रसन्नताका लागि तुर्वसलाई सर्जेका दिनमा गराए। हे अग्निदेव, रासु यज्ञ गर्ने, धेरै दान दिने चायमानका पुत्र अव्यावर्तीले हामीलाई 20 गोटा गाई र रथसँगै सेविका पनि प्रदान गरेका थिए। पर्थुका वंशज अव्यावर्ती राजाको यो दक्षिणा अविनाशी हुन्छ। सुक्त 28 गाईले हाम्रा घरमा आएर कल्याण गरून्। तिनले कोठामा बसेर हामीलाई खुसी पारुन्। अन्यको रङ रूपका गाईले बाछोसहित उषा कालमा इन्द्र देवताका निम्ति दूध दिउन्। हे इन्द्रदेव, याजक रे स्तोत्रले इच्छा गरेको अन्न धन तिमी प्रदान गर्दछौ। उनीहरूको धन कहिले हरण गर्दैनौ, बरु बढाइदिन्छौ। देवत्व प्राप्त गर्ने इच्छा भएकालाई अखण्डित एवं सुरक्षित निवास दिन्छौ। गाईहरू कहिले नष्ट हुँदैन। चोर डाकाले तिनलाई हानि गर्न सक्दैन। शत्रुका अस्त्रले गाईलाई क्षति गर्न सक्दैन। गाई पाल्नेले गाईबाट देवताको यजन गर्दछन् रे गाईसँगै उनीहरू चिरकालसम्म सुखिरहन्छन्। धुलो उडाउने द्रुत गतिमा अश्वले पनि गाईलाई जित्न सक्दैन। हत्या गर्ने मनसायले गाईलाई आघात नगरून्। याजकका गाई ढुकसित विशाल क्षेत्रमा विचरण गरून्।
गायले हामीलाई धन दिउन्। हे इन्द्रदेव, हामीलाई तिमी गाई प्रदान गर। गाईको दुध पहिले सोमरसमा मिसाउँछौँ। हे मानिसहरू, गाई नै इन्द्रका रूप हुन्। इन्द्रदेवलाई हामी श्रद्धाका साथै प्राप्त गर्न खोज्दछौँ। हे गाईौँ, तिमीहरूलाई हामी बलवान बनाऊ। हाम्रा रोगी रे ख्याउटे जीव स्वस्थ पारिदेऊ। आफ्ना कल्याणकारी ध्वनिले हाम्रो घर पवित्र कर। यज्ञ मण्डपमा तिमीबाट प्राप्त अनको नै यसो गान हुन्छ। हे गाईौँ, बाछुसहितका भएर राम्रो रे सफा घाँस पानी खाऊ। तिमीलाई पाल्ने चोर नहोस्। हिंसक पशुले तिमीलाई दुख नदिउन्। परमेश्वरको काल रूपी अस्त्र तिमीहरूका नजिक नआओस्। हे इन्द्रदेव, तिम्रा पराक्रमले बलशालीलाई ओज प्राप्त होस्। गाईसित उत्पादक र उत्प्रेरक शक्ति पनि होस्। सूक्त 29। हे मानिसौँ, तिमीहरूका नेताको बुद्धि असल छ। उनीहरू स्तोत्र गाउँदै सखा भावले इन्द्रदेवको सेवा गर्दछन्। ब्रजधारी इन्द्रदेव प्रशस्त धन प्रदान गर्दछन्। त्यसैले सुन्दर र मान इन्द्रदेवको पूजा आफ्नो रक्षाका लागि गरौँ। मानिसको हित गर्ने, धन भएका स्वर्ण रथमा चढ्ने, बलिया हातमा घोडाको लगाम लिएका इन्द्रदेवलाई रथमा बाँधेका अश्वले ठिक बाटोमा लैजान्छन्। यस्ता इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। हे इन्द्रदेव, तिमी वज्र धारण गरेर शत्रु परास्त गर्दछौ। ऐश्वर्यको कामनाले हामी भरद्वाजहरू तिम्रा चरणमा सेवा अर्पित गर्दछौँ। हे सुगन्धित आवरण भएका सर्वप्रधान इन्द्रदेव, सबैका लागि दर्शनी तिमी सूर्यदेवले झैँ सबैको उत्साह बढाउँछौ। यस बेला पकाउनु पर्ने पुर्लोस पकाइन्छ, लावा तयार गरिन्छ। ऋतुकहरू इन्द्रदेवको स्तुति गर्दछन्। सोमरस निकालेर त्यसमा दूध आदि असल पदार्थ मिसाइन्छ। यी सबै स्तुति गर्दै इन्द्रदेवका नजिकै पुग्दछन्। हे इन्द्रदेव, तिम्रो बल अनन्त छ। देवा पृथ्वी तिम्रा बलले भयभीत भएर काम्दछन्। गाई पाल्नेहरूले सन्तोष गराए झैँ हामी यज्ञमा स्तुति गरेर इन्द्रदेवलाई तृप्त गर्नका लागि उत्तम आहुति समर्पित गर्दछौँ। राम्रो नाक भएका रे गतिलो मुकुट लगाएका महान इन्द्रदेवलाई सुखपूर्वक बोलाउँछन्। उनी स्वयं आउन् वा नआउन्, स्तोताहरूलाई धन प्रदान गर्दछन्। पराक्रमी महावीर इन्द्रदेव अनुपम तेज रे बलले वत्रासुर जस्ता धेरै असुर रे शत्रुको नाश गर्दछन्। सुख 30। पराक्रम गर्ने वीर इन्द्रदेव पुनः प्रस्तुत छन्। मान रे अजर इन्द्रदेव धन प्रदान गर्दछन्। उनी देवा पृथ्वीका भन्दा ठुला छन्। देवा पृथ्वी इन्द्रदेवको आधा जस्तै छन्। इन्द्रदेवका बलको महत्त्व हामी मान्दछौँ। इन्द्रदेव जुन कार्य गर्दछन् त्यो कसैले पनि नष्ट गर्न सक्दैन। उत्तम कर्म गर्ने इन्द्रदेवले भुवनको विस्तार गरेका छन्। इन्द्रदेवका प्रभावले नै सूर्यदेव प्रतिदिन उदाउँछन्। हे इन्द्रदेव, तिमीले आज रे पहिले पनि नदीको जल प्रवाहित हुने मार्ग निर्माण गरेका हो। भोजन गर्ने बसेको मानिस स्थिर भए झैँ पर्वतलाई तिमीले स्थिर गरायौ। हे श्रेष्ठ कर्म गर्ने इन्द्रदेव, तिमीले सबै लोकलाई बलियो बनायौ। हे इन्द्रदेव, तिमी जस्तो अर्को कुनै देवता छैन भन्ने कुरो सत्य हो। तिमी सरेको मानिस पनि छैन। मानिस रे देवताहरूमा तिमी भन्दा ठुलो कोही पनि छैन। जल ओक्टेर सुत्ने पत्रासुरलाई तिमीले नाश गरेका थियौ रे समुद्रतिरै जल प्रवाहित गरेका थियौ। हे इन्द्रदेव, तिमीले चारैतिरबाटै मार्ग खोलेर जल प्रवाहित गरायौ रे मेघको बन्धन खोलिदियो। सूर्य, उषा रे स्वर्गलाई प्रकाशित गर्ने तिमी विश्वका स्वामी हौ। सूक्ति 30। हे धनपति इन्द्रदेव, तिमी सम्पूर्ण धनका स्वामी हो। आफ्ना बाहुबलले प्रजालाई धारण गर्ने स्वयं तिमी नै हो। शत्रु परास्त गर्ने, पुत्र पौत्रादि प्राप्त गर्ने रे वर्षाका निमित्त मानिसहरू तिमीलाई स्तुति गर्दछन्। हे इन्द्रदेव, अन्तरिक्षमा उत्पन्न मेघ जल खसाल्ने योग्य नहुँदा पनि तिम्रा डरले जल वर्षाउन लाग्दछन्। अन्तरिक्ष, भूलोक, पर्वत, वन रे समस्त चराचर जगत तिम्रा आगमनले भयभीत हुन्छन्। हे इन्द्रदेव, तिमीले त्यस बलवान उग्रवीर सुसुनासुरलाई पराजित गर्यो। गाई जोगाउनका लागि सङ्ग्राम गरेर कुयोलाई संहार गरेका थियो। तिमीले सूर्यदेवका रथको पाटग्रो हरण गर्यो रे पापी राक्षसको नाश गर्यो।
हे बुद्धिमान इन्द्रदेव, तिमीले सोमरस अर्पित गर्ने दिवोदास रे स्तोत्र भरद्वाजलाई प्रज्ञा रे धन प्रदान गर्यो। तिमीले सम्बरसुरका शहर ध्वस्त गर्यो। हे अविनाशी सत्य बलका धनी इन्द्रदेव, तिमी महायुद्धका लागि आफ्नो भयङ्कर रथमा चढ्यो। हे सन्मार्गगामी इन्द्रदेव, तिमी आफ्ना रक्षा साधन सहित नजिकै आएर हामीलाई यशस्वी बनाऊ। सूक्त 32वां शत्रुनाशक तीव्रगामी वज्रधारी स्तुतिका लागि योग्य मान इन्द्रदेवका लागि हामीले अपूर्व सुखदायी र विस्तृत स्तोत्र उच्चारण गर्यो। इन्द्रदेव ज्ञानमान मातापिता रूपी द्यावा पृथ्वीको हितका लागि मेघ छिनबिन पारेर सूर्यको प्रकाश फिजाउँछन्। स्तुति गरिँदा मेघद्वारा किरण रूपी गाई मुक्त गराउँछन्। गाई प्राप्त गराएर यज्ञकर्ता रे स्तुतिकर्ता ऋषिको सहयोग गर्दै धेरै काम गर्ने इन्द्रदेवले राक्षसलाई पराजित गरे। कविहरूसँगै शत्रुको शहर ध्वस्त गरे। स्तुतिद्वारा उपासना गर्ने योग्य हे बलवान इन्द्रदेव, तिमी मान अन्जे बलवान भएर नवीन बल बढाउने सखाहरूका साथै सुख प्राप्तिका निमित्त आऊ। हिंस्रकलाई वशमा राख्ने इन्द्रदेव सधैँ आफ्ना बलले निरन्तर गमनशील तेजस्वी घोडाले युक्त भएर जलराशिलाई स्वरहित समुद्रतर्फ प्रवाहित हुनका लागि प्रेरित गर्दछन्। हे बलवान इन्द्रदेव, हामीलाई अति बलशाली स्तुति गर्ने, यज्ञ गर्ने र हव्य प्रदान गर्ने पुत्र देऊ। त्यसले घोडामा बसेर सुन्दर अश्वको विरुद्ध आसन गर्ने शत्रुलाई जितोस्। हे इन्द्रदेव, विभिन्न किसिमले स्तुति गर्ने मानिस सङ्ग्राममा रक्षाका लागि तिमीलाई बोलाउँछन्। तिमीले अङ्गिराहरूसँग मिलेर पानीलाई मारेका थियो। तिम्रो उपासना गर्ने तिम्रो सुरक्षामा रहँदै अन्न प्राप्त गर्दछन्। हे इन्द्रदेव, दस्यु र आर्यहरू दुवै खालका शत्रुलाई तिमीले वत्रासुरलाई चाहिँ मारिदियो। वंशराले रुख काटे चाहिँ तिमीले सङ्ग्राममा शत्रुलाई तीक्ष्ण आयुधले काटिदियो। हे इन्द्रदेव, तिमी सर्वत्र गमनशील छौ। हामी धन प्राप्त गर्ने अभिलाषाले तिमीलाई आह्वान गर्दछौँ। तिमी मित्रका रूपमा रहेर हामीलाई ऐश्वर्य प्रदान गर। हामी वीर पुत्रसँगै सङ्ग्राम गर्दै रक्षा साधनका लागि तिमीलाई आह्वान गर्दछौँ। हे इन्द्रदेव, आज वा अरू जुनसुकै समयमा पनि तिमी हाम्रै हौ। हामी कहाँ आएर हर समय हामीलाई तिमी सुख देऊ। गायको सेवा गर्न चाहने र स्तुति गर्ने हामी याजकसित तिम्रो सम्बन्ध सुख र दुःख दुवै स्थितिमा सम्बन्ध रहोस्। सुख 34वां हे इन्द्रदेव, प्राचीन कालमै असङ्ख्य स्तोत्रले तिम्रो स्तुति गरियो। तिम्रो स्तोत्रहरूको प्रशंसा हुन्छ। ऋषिहरूका स्तुतिले मानव एक आपसमा प्रतिस्पर्धा गर्दछन्। इन्द्रदेव धेरैतिरबाट बोलाइने, धेरैतिरबाट प्रशंसित अद्वितीय मान र यजमानद्वारा पूजित छन्। रथको जस्तो बल प्राप्त गर्नुपर्दा इन्द्रदेवकै स्तुति सबैले गर्दछन्। इन्द्रदेवका कार्यमा यज्ञ कर्म र स्तोत्र आदि बाधक हुँदैनन्। तिनले इन्द्रदेवलाई वर्दी गर्दछन्। स्तुतिद्वारा सेवा गर्ने योग्य इन्द्रदेवलाई सयौँ वा हजारौँले वन्दना गर्दछन्। इन्द्रदेवका लागि स्तोत्र सुखदायक हुन्छ। यज्ञका समयमा इन्द्रदेवका लागि स्तोत्र जस्तै प्रिय अर्चनासहित मिश्रित सोम तयार गरिन्छ। मरुस्थलमा बगेका जलले मानिसलाई आनन्द दिए झैँ हविसँग अर्पित स्तोत्रले इन्द्रलाई आनन्दित गर्दछ। सबैतिर पुग्ने इन्द्रदेव ठुला युद्धमा हामी सबैका रक्षक भएर जोसाउँछन्। सुस्तोताहरू इन्द्रदेवका लागि नै आग्रहपूर्वक स्तोत्र उच्चारण गर्दछन्। सूक्त 35वां हे रथमा चढेका इन्द्रदेव, हाम्रा स्तोत्र कहिले तिमी कहाँ पुग्ने योग्य होलान्। कहिले तिमी कृपा गरेर सयौँ मानिसलाई पोषण गर्ने पुत्र धन दिन्छौ। हाम्रा यज्ञ कर्मलाई अन्य रमणीय कहिले बनाउँछौ। हे इन्द्रदेव, तिमी हाम्रा वीर पुरुषसित शत्रुका वीर पुरुषलाई र हाम्रा वीर पुत्रबाट शत्रुका वीर पुत्रलाई सङ्ग्राममा कहिले भेट गराउँछौ। तिमी भगवा शत्रुका दूध, दही र घिउ दिने गाईहरू कहिले जित्दछौ। हे इन्द्रदेव, हामीलाई कहिले धन प्राप्ति गराउँछौ। हे इन्द्रदेव, तिमी स्तोत्रलाई कहिले अनेकौँ किसिमका अन्न प्रदान गर्दछौ। तिमी स्तोत्रलाई कहिले गाय प्रदान गर्दछौ अनि कहिले हाम्रो कर्म र स्तुतिलाई आफूसित मिसाउँछौ।
हे इन्द्रदेव, तिमी स्तुति गर्नेहरूलाई गाई घोडा रे बल प्रदान गर्न सक्ने प्रसिद्ध अन्न प्रदान गर। तिमी अन्नलाई सुन्दर दुध दिने गाईको जस्तै पुष्टि प्रदान गर। ती गाई र अन्न कान्तियुक्त हुन्। तिमी यस्तै कृपा गर। हे इन्द्रदेव, तिमी अत्यन्त पराक्रमी छौ। तिमी विभिन्न योजना बनाएर शत्रुको सार गर। हे इन्द्रदेव, तिमी असल पदार्थ प्रदान गर्ने हो। हामी स्तोत्रहरू उत्तम स्तोत्र उच्चारण गर्दछौँ। हे देव, अङ्गिराहरूलाई अन्न प्रदान गर। सुख 36। हे इन्द्रदेव, सोम पिरे तिमीले हर्षित हुनु हाम्रा लागि खुसीको कुरा हो। देवताहरूमा तिमी सबैभन्दा बढी बल सम्पन्न छौ। तिमी अन्नदाता हो। हे इन्द्रदेव, पृथ्वीमा रहेका तिम्रा समस्त आदि धन वास्तवमा सबैका लागि हितकारी छन्। इन्द्रदेवको बलका कारण यजमानहरू सधैँ उनको पूजा गर्दछन्। शत्रुमाथि आक्रमण गर्ने, पकड्ने रे उनीहरूलाई विनाश गर्ने इन्द्रदेव नै हुन्। शुभ कर्म गर्ने इन्द्रदेव वत्रलाई मार्दछन्। त्यसैले याजकहरू इन्द्रदेवको सेवा गर्दछन्। बल र शौर्य, प्राक्रमिक संरक्षण मरुतगण रे रथमा जोतिने घोडाले इन्द्रदेवको सेवा गर्दछन्। नदीहरू बग्दै समुद्रमा पुगे झैँ सबै बलयुक्त स्तुति इन्द्रदेव कहाँ पुग्दछन्। हे इन्द्रदेव, स्तुतिले प्रसन्न भएर तिमी धेरैलाई अन्न र घर प्रदान गर्दछौ। हामीलाई पनि अन्न प्रदान गर। तिमी सबै प्राणीमा शेष स्वामी हो रे सबै भुवनका अधिपति हो। हे इन्द्रदेव, तिमी हाम्रो असल रे प्रशंसनीय स्तोत्र सुन। सूर्यदेवको जस्तै तिमी पनि हामीबाट पूजा पाउने इच्छुक हो। शत्रु जितले हाम्रा लागि पहिलेको हितकारी हो। सुख 37। हे इन्द्रदेव, तिम्रा रथमा जोतेका घोडाहरू हामी कहाँ हुन्। तिमीहरू विश्वले वन्दना गर्ने योग्य रथ लिएर आउन्। आत्मज्ञानी ऋषि तिम्रो स्तुति गर्दछन्। उनीहरू तिम्रो कृपाले आनन्द प्राप्त गर्दै सिद्ध पाउँछन्। हाम्रा यज्ञमा प्रभावित हुने सोमरस द्रोण कलशमा भर्ने गरिन्छे। आनन्दका स्वामी इन्द्रदेवले यो सोमको पान गरून्। सर्वगामी रथमा जोतेका घोडाहरू छोटो मार्गबाट जान्छन्। तिनीहरू सुन्दर रथमा बलशाली इन्द्रदेवलाई यज्ञमा ल्याउन्। यो अमृत रस वायुले विकृत नगराउन्। अति शीघ्र कर्म गर्ने इन्द्रदेव हविदाता धनी यजमानलाई अझै धनी बनाउँछन्। हे वज्रधारी इन्द्रदेव, तिमी पापनाशक भएर पापीलाई दण्डित गर्दछौ। यस्तो धन ज्ञानीहरूका लागि विशेष कल्याणकारी हुनेछ। हाम्रा स्तुतिबाट होसिएर इन्द्रदेवले उत्तम बल रे अन्न प्रदान गरून्। शत्रु सरक इन्द्रदेव शत्रु नाश गरेर हामीलाई चाँडै ती सबै धन दिउन्। सुख 38। आश्चर्यजनक इन्द्रदेव, यस पात्रमा सोमरस पान गरून्। मान तेजस्वी इन्द्रदेवले आन सुनुन्। याजकले सद्बुद्धिपूर्वक गरेको दिव्य स्तुति दिएको आहुति ग्रहण गरून्। इन्द्रदेवका कान अति टाढाबाट गरेका आन रे स्तोत्र सुन्न सक्षम छन्। स्तोत्रहरू उस स्वरमा स्तुति गर्दछन्। स्तुतिले इन्द्रदेवलाई आकर्षित गरेर हामी कहाँ ल्याउन्। हे अजर रे पुरातन इन्द्रदेव, हामी तिम्रो उपासना गर्दछौँ। स्तुति रे आहुति तिमीमा नि लीन हुने गर्दछन्। यी मान यज्ञहरू पनि तिमीबाट बढ्ने गर्दछन्। इन्द्रदेवलाई यज्ञ र सोमले बढाउँछन्। उनीलाई ज्ञान, स्तोत्र, प्रेर, उषा, रात्रि, दिवस, मास रे संवत्सर आदिले पनि बढाउँछन्। हे अति मान रे बलवान इन्द्रदेव, धन, यश, सुरक्षा प्राप्त गरेर शत्रु पराजित गर्नका लागि हामी तिम्रो सेवा गरौँ। सुख 39। हे इन्द्रदेव, यो सोमरस फलदायक, हर्षित गराउने, दिव्य ज्ञान बढाउने रे मधुर छ। तिमी पान गर। हे देवताहरू, तिमीहरू गाईको दुध आदि अन्न प्रदान गर। इन्द्रदेवले गाईलाई मुक्त गर्नका लागि अङ्गिराहरूका सहयोगले पानीलाई पराजित गरे। हे इन्द्रदेव, सोमरस दिन रात रे वर्षा प्रकट गर्दछ। देवताहरूले सोमरसलाई दिन रे समयको सूचकका रूपमा स्थापित गरेका छन्।
सोमले उसलाई तेजस्वी बनाएको छ। इन्द्रदेव याजकलाई वाञ्छित फल प्रदान गर्दछन्। इन्द्रदेवले अश्वसेतका रथमा धनयुक्त भएर यात्रा गरी सूर्यदेव जस्तै तेजस्वी इन्द्रदेवले आफ्ना प्रकाशले अन्धकार लोक रे उषा प्रकट गरे। हे इन्द्रदेव, तिमी स्तोत्रबाट स्तुत्य भएपछि उत्तम धन र अन्न देऊ। उपासकलाई तिमी जल, अन्न, विषरहित वृक्ष, गाई, अश्व, बल रे जनशक्ति प्रदान गर। सुख 40। हे इन्द्रदेव, यो सोमरस तिम्रो आनन्दका लागि हो। तिमी मित्र जस्ता अश्वरथबाट खोल रे हामी सबैलाई स्तुति गाउने प्रेरणा देऊ। स्तोत्रलाई अन्न प्रदान गर। हे इन्द्रदेव, तिमीले उत्पन्न हुन साथै हर्षित भएर वीरताका कार्य गर्नका लागि जसरी सोमरस पान गरेका थियो उसरी नै अहिले पनि पान गर। गाई, ऋत्विकहरू, पहाडका ढुङ्गा, जल आदिका सहायताले यो सोमरस बनाइएको छ। हे इन्द्रदेव, अग्नि प्रदीप्त भएको छ रे सोमरस तयार छ। रथमा बाँधेका घोडाले तिमीलाई यज्ञशालामा ल्याउन्। हामी मन लगाएर तिमीलाई आह्वान गर्दछौँ। तिमी आऊ रे हाम्रो कल्याण गर। हे इन्द्रदेव, तिमी सोमरस पान गर्नका लागि बारम्बार आउने गर्दछौ। तिमी हाम्रा स्तुति सुने रे यज्ञमा आऊ। याजकहरू तिमीलाई पुष्ट गर्नका लागि सोम अर्पित गर्दछन्। तिमी सोम ग्रहण गर। हे इन्द्रदेव, तिमीलाई हामी आह्वान गर्दछौँ। टाढा रहेका द्युलोकमा हो अथवा घर वा अन्यत्र कहीँ जहाँ छौ त्यहीँबाट हाम्रो स्तुति सुनेर मृतहरूसँग आएर रक्षा गर। सुक्ति 40। हे इन्द्रदेव, शान्त भएर हाम्रा यज्ञमा आऊ। यो सोमरस तिम्रै लागि हो। गोठमा गाई गए झैँ यो सोमरस कलशमा जान्छ। यजनीय देवताहरूमा प्रमुख हे इन्द्रदेव, तिमी हाम्रा नजिकै आऊ। हे इन्द्रदेव, तिमी उत्तम जिब्राले मधुर सोमरसको तरङ्ग सधैँ नै ग्रहण गर्दछौ। त्यसैले सोमरस पान गरेर हाम्रो रक्षा गर। अध्वर्युहरूले तिमीलाई नजिकै उपस्थित गराउँछन्। गायका रक्षक हे इन्द्रदेव, तिमी वज्रले शत्रु संहार गर। इन्द्रदेवका निम्ति तरल, बलवर्धक रे सबै किसिमले 20 वर्षक सोमरस तयार छ। हे पराक्रमी युद्धजयी इन्द्रदेव, तिमी सोमरसका स्वामी हो। त्यो तिम्रो अन्न हो। त्यसैले तिमी सोमरस पान गर। हे इन्द्रदेव, अशोधित भन्दा शोधित सोम उत्तम हुन्छ। यसले तिमीलाई आनन्द दिन्छ। तिमी सोमरसका नजिकै आऊ। हे शत्रु संहार गर्ने इन्द्रदेव, तिमी यो पान गरेर समस्त बलको विकास गर। हे इन्द्रदेव, तिमीलाई हामी आह्वान गर्दछौँ। यो सोमरस तिम्रै लागि पुष्टिकारक छ। तिमी यहाँ आऊ। तिमी यो सोमरस पान गरेर आनन्दित हौ। सङ्ग्राममा हामी जस्ता प्रजाको रक्षा गर। हे ऋत्विकहरू, इन्द्रदेवका लागि सोमरस पठाऊ। इन्द्रदेव सर्वत्र गमन गर्ने सर्वज्ञ रे यज्ञका प्रधान हुन्। हे ऋत्विकहरू, पात्रसहित संस्कारी रसयुक्त दीप्तिमान सोमरस रुचिपूर्ण पान गर्ने यी इन्द्रदेवका नजिकै गएर प्रार्थना गर। हे ऋत्विकहरू, रसयुक्त दीप्तिमान सोम लिएर मनको डर जान्ने इन्द्रदेवका शरणमा जाँदा उनले विघ्न हटाएर तिमीहरूका सबै इच्छा पूरा गराउने छन्। हे अध्वर्युहरू, इन्द्रदेवका लागि प्राण जस्तै सोमरस भरपूर मात्रामा प्रदान गर। इन्द्रदेव स्पर्धा योग्य रे जित्ने योग्य शत्रुलाई विनाश गरेर तिम्रो रक्षा गर्नेछन्। सुख 43। हे इन्द्रदेव, सोमरस पिएर मदोन्नत भएका तिमीले दियोदासको कल्याणका लागि सम्बासुरको वध गरेका थियो। उही शोधित सोमरस तिमी पुनः पान गर। हे इन्द्रदेव, अति उत्साहवर्धक सोमरस प्रातः, मध्याह्न, सायङ्काल तिनै कालमा तयार हुन्छ। त्यो तिमी ग्रहण गर्दछौ। पेलेर तयार गरेको यो सोमरस तिमी पान गर। हे इन्द्रदेव, सोमरस पान गरेर तिमीले गाई मुक्त गरायो। तयार गरेको त्यसै यो सोमरस तिमी पान गर। हे इन्द्रदेव, तिमी अनुरूपी सोमरस पिएर हर्षित हुन्छौ रे विशेष बलयुक्त हुन्छौ। त्यस्तै सोमरस तिमीले ग्रहण गर्नका लागि तयार छ। सुख 44।
हे शक्ति सम्पन्न इन्द्रदेव, शोभायमान अति देदीप्यमान उपासकलाई धन प्रदान गर्ने सोमरसले तिमीलाई आनन्द प्रदान गर्दछ। हे इन्द्रदेव, तिमी बल बढाउने सोमका रक्षक हो। तिमीलाई हर्ष प्रदान गर्ने सोमरसले स्तुति गर्नेलाई वैभव प्रदान गर्दछ। हे इन्द्रदेव, तिमी अनुरूप सोमको रक्षा गर्दछौ। सोम पान गरेर तिमी मोर्चरका सहयोगले शत्रु संहार गर्दछौ। सोमरसले तिमीलाई आनन्दित गराउँछ। यजमानहरूको हितकारी, कल्याणकारी, बल र अनका अधिपति, शत्रुलाई पराजित गराउने यज्ञका नायक, मानदाता, सर्वज्ञ इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। हामीले गरेका स्तुतिले इन्द्रदेवको बल बढ्दछ। त्यसैबाट उनी शत्रु पराजित गरेर धन प्राप्त गर्दछन्। इन्द्रदेवका त्यस बलको प्रशंसा यहोवा पृथ्वीले पनि गरेका छन्। हे स्तोत्रहरू हो, इन्द्रदेवको स्तुतिका लागि स्तोत्र प्रसारित गर। बुद्धिमान जस्ता रे सामर्थ्ययुक्त इन्द्रदेव हाम्रा रक्षक हुन्। यज्ञ कर्म गर्नमा कुशल याजकलाई इन्द्रदेवले चिनेका छन्। सोमरस पान गर्ने इन्द्रदेव स्तुति गर्नेलाई उत्तम धन प्रदान गर्दछन्। यहोवा पृथ्वीलाई कम्पित गराउने अश्वसँग सखाभाव भएकाहरूलाई इन्द्रदेवले रक्षा गर्दछन्। ऋत्विकहरू इन्द्रदेवलाई यज्ञमा पान गरिने सोमरसका लागि आन गर्दछन्। विशाल शरीर भएका रे शत्रु पराजित गर्ने इन्द्रदेव, हामी स्तोत्रहरूको स्तोत्र सुनेर आउन्। हे इन्द्रदेव, हामीलाई तिमी तेज, बल रे प्रचुर अन्न प्रदान कर। शत्रु भगाउ रे हाम्रो रक्षा कर। त्यसो भएपछि हामी धन रे अन्नका साथमा सुखले रहन सकौँ। हे इन्द्रदेव, हामीसित नरिसाऊ भनेर आहुति प्रदान गर्दछौँ। तिमी भन्दा गतिलो अर्को हाम्रो मित्र कोही पनि छैन। यस्तो महिमा नहुँदो होते रतनका प्रेरक भनेर तिमी चिनिने थिएनौ। हे इन्द्रदेव, तिमी मान बलवान छौ। हामीलाई हिंस्रका सुरबाट जोगाऊ। हामी तिम्रा मित्र बनेर रहौँ रे दुःख नपाऊँ। तिम्रा लागि सोमरस तयार नगर्ने रे हवी प्रदान नगर्ने, बरु तिम्रा कार्यमा उत्पाद मचाउने शत्रु हुन्, तिनलाई विनाश गर। मेघले गर्जन उत्पन्न गरे झैँ इन्द्रदेव स्तुतिका कर्ताका लागि घोडा रे गाई उत्पन्न गर्दछन्। धनवानहरूले तिमीलाई दुःख नदिउन्। हे ऋत्विकहरू, महत्त्वपूर्ण कर्म गर्ने इन्द्रदेवका लागि सोमरस तयार गर। इन्द्रदेव नै सोमका अधिपति हुन्। इन्द्रदेव पुरातन रे नवीन स्तोत्रले वृद्धि प्राप्त गर्दछन्। सोमरस पान गरेर उत्साहित हुने ज्ञानी इन्द्रदेवले विपरीत योजना बनाउने शत्रुको संहार गरेका थिए। वीर इन्द्रदेवका लागि सोमरस प्रस्तुत गर। इन्द्रदेव सोमपान पान गर्छन् रे कपटपूर्वक ढङ्गले छेकेर दुःख दिने शत्रु संहार गर्दछन्। तयारी सोमरस पान गरेपछि रक्षक बनेर निवास प्रदान गर्ने इन्द्रदेव वज्रद्वारा वत्रासुर वध गरून्। इन्द्रदेव टाढा भए पनि यस यज्ञमा आउन्। सोमरस इन्द्रदेवका लागि अति प्रिय पदार्थ हो। उनी योग्य पात्र हुनाले सोमपान गरेर प्रसन्न रे हर्षित हुन्। उनका कृपाले शत्रु र पाप हामीदेखि टाढा पुगुन्। यो शूरवीर इन्द्रदेव सोमरस पान गरेर हाम्रा विरोधी शत्रु रे तिनका आयुध विनाश गर। तिनलाई पराजित गराएर हामीभन्दा पर पुर्याऊ। हे इन्द्रदेव, तिमी धनवान छौ। सङ्ग्राममा हामीलाई सुखदायी धेरै धन प्राप्त गराऊ। विजय प्राप्तिका लागि योग्य सामर्थ्य प्रदान गर रे पुत्र पौत्र एवं जलको वर्षाले हामीलाई समर्थ बनाऊ। हे इन्द्रदेव, तिम्रा अश्व बलवान, कामना पूर्ति गर्नमा सहायक, रथमा स्वयं नियुक्त हुने, प्रचुर वेगवान, वज्र जस्तै तीक्ष्ण रे भार बोक्न समर्थ छन्। सोमपान गरेर खुसी हुनका लागि तिनले तिमीलाई यस यज्ञमा ल्याउन्। हे कामना पूर्ति गराउने इन्द्रदेव, समुद्रको लहर झैँ आनन्दित गराउने सोमरस तिम्रा पात्रमा छ। ऋत्विकहरू तिम्रा लागि पेलेर तयार गरेको सोमरस प्रदान गर्दछन्। हे इन्द्रदेव, यो मधुर सरस सोम तिम्रा लागि तयार छ। तिमी नदीमा जल प्रवाहित गर्दछौ रे प्राणीलाई अभिष्ट प्राप्तिका लागि बलवान बनाउँछौ।
इन्द्रदेवसित युक्त भएकाले सोमरसले पनि बन्ने असुरको बल रोक्यो। सोमले नि धनपालकको अहितकारी आयुधले छल कपट नष्ट गर्यो। सोमले उषाकाललाई सूर्यसित सम्बन्धित गरायो, यसैले सूर्यदेवलाई तेजस्वी बनायो। 3 किसिमका यस सोमले तेस्रो स्थानमा लुकेको अमृत प्राप्त गर्यो। सोमले झ्यावा पृथ्वीलाई स्थिर गराएका हो, यसैले सूर्यदेवका रथमा 7 किरण स्थापित गरायो। यसैले गाईमा परिपक्व दूध स्थापित गरेको छ। यसै सोमले दूधलाई शक्तिले भरपूर गरेको छ। यसैले 10 इन्द्रिययुक्त शरीरलाई पुष्ट गर्दछ। सूक्त 45औं शत्रुबाट निकै पर फ्याँकिएका दुर्वासले यदुलाई उत्तम नीतिले जसले फिर्ता ल्याएका थिए ती इन्द्रदेव हाम्रा मित्र हुन्। इन्द्रदेव अज्ञानीलाई अन्न प्रदान गर्दछन्। बिस्तारै हिँड्ने अश्वले पनि शत्रु परास्त गरेर तिनको धन इन्द्रदेव हरण गर्दछन्। इन्द्रदेवको सञ्चालक शक्ति अनेकौं किसिमको छ। इन्द्रदेवको स्तुति पनि अनेकौं खालकै छ। उनको रक्षा गर्ने शक्ति कमजोर कहिले हुँदैन। हे मित्रहरू, इन्द्रदेवलाई प्रार्थना गर, उनलाई पूजा गर। इन्द्रदेवले हामीलाई असल धन प्रदान गर्दछन्। हे वत्रासुर मार्ने इन्द्रदेव, तिमी स्तुति गर्नेहरूका रक्षक हो, हामीलाई रक्षा गर। हे इन्द्रदेव, हाम्रा शत्रु टाढा पठाइदेऊ, हामी प्रशंसा गर्दछौँ। तिमी श्रेष्ठ वीर मानिन्छौ। इन्द्रदेव ज्ञानी छन्, त्यसैले ज्ञानपूर्वक स्तुति गर्ने योग्य छन्। उनी मित्र हुनाले प्रशंसाका योग्य छन्। दुवैका लागि गाई बोलाए चाहिँ हामी इन्द्रदेवलाई स्तुति गरेर बोलाउँछौँ। शत्रु पराजित गर्ने इन्द्रदेवका 2 हातमा 2 खाले सम्पत्ति छ भनेर ऋषिहरू भन्दछन्। हे वज्रधारी सर्वशक्तिमान इन्द्रदेव, शत्रुका किल्ला नगर रे बल ध्वस्त गर्दछु। हे कसैसित नझुक्ने इन्द्रदेव, तिनीहरूको छल तिमी नष्ट गराऊ। हे सोमरस पान गरेर आनन्दित हुने इन्द्रदेव, हामी अन्न प्राप्तिको कामनाले तिमीलाई आह्वान गर्दछौँ। युद्धमा सहायताका लागि उहिले तिमीलाई बोलायौँ रे भविष्यमा पनि बोलाउँछु। सङ्ग्रामका समयमा इन्द्रलाई बोलाउँछु। उनका सहायताले शत्रुको धन प्राप्त हुन्छ। उनले हाम्रो आह्वान सुनुन्। हे इन्द्रदेव, तिमी हाम्रो स्तुतिका लागि योग्य छौ। तिमी हाम्रो अनुकूल भएर शत्रु जित रे धन प्राप्त गर। हे इन्द्रदेव, तिमी वीर रे स्तुति योग्य छौ। तिमीले धन प्राप्त गर्ने शत्रुलाई जित्यो। हे इन्द्रदेव, तिमी तीव्रगामी छौ। शत्रु जित्नका लागि वेगले रथ चलाउने प्रेरणा देऊ। हे इन्द्रदेव, तिमी मारुति हो। आफ्ना विजय रथले शत्रुको सम्पत्ति तिमी जित। प्रजाका स्वामी इन्द्रदेव बलले सम्पन्न हुने कार्य गर्दछन् रे सबैलाई विशेष दृष्टिले हेर्छन्। हामी उनी इन्द्रदेवको स्तुति गरौँ। हे इन्द्रदेव, तिमी सबैको रक्षा गर्ने मित्रका रूप हो। तिमी सुखदाता रे स्तोत्रका बन्धु जस्तै हो। हामीलाई सुख प्रदान गर। हे वज्रधारी इन्द्रदेव, तिमी असुर संहार गर्नका लागि वज्र धारण गर रे स्पर्धा गर्ने शत्रुलाई पराजित गर। मित्र रूप स्तुति गर्नेका प्रेरक धन प्रदान गर्ने रे आह्वान गर्ने योग्य इन्द्रदेवलाई हामी आह्वान गर्दछौँ। अतिशय स्तुति रे तीव्रगामी इन्द्रदेव समस्त पार्थिव धनका एकमात्र स्वामी हुन्। हे गायका अधिपति इन्द्रदेव, धेरै गाई रे घोडा प्रदान गरेर हाम्रो इच्छा पूरा गराऊ। हे स्तुति गर्ने स्तोत्रहरू, शत्रु जित्ने इन्द्रदेवको यसो गान गर। राम्रो घाँसमा गाई रमाई झैँ सोमसहितका स्तुतिमा इन्द्रदेव खुसी हुन्छन्। सबैका आश्रयदाता इन्द्रदेवले स्तुति सुनिसकेपछि हामीलाई धन धान्यका रूपमा अपार वैभव प्रदान गर्नमा विराम गर्दैनन्। हे इन्द्रदेव, हिंसा गर्ने, गोठका गाई छोड्ने रे लुकाउनेलाई तिमी चाँडै खोजेर दण्डित गर रे गाई मुक्त गराऊ। हे इन्द्रदेव, बाछा कराएको सुनेपछि त्यतैतिर गाई कुदेर गए झैँ गरी तिमीतिर स्तुति कुदेर जान्छ। हे इन्द्रदेव, तिमी गाई रे घोडाको इच्छा गर्नेको इच्छा पूर्ण गर्दछौ। तिम्रो मित्रता कहिले नष्ट हुँदैन। हे इन्द्रदेव, हामीले दिएका अनुरूपी सोमले हर्षपुष्ट हौ। स्तोत्रलाई निन्दकका अधीनमा पर्न नदेऊ। हे स्तुति इन्द्रदेव,
દુધાળુ ગાય બાસાકા છેવમાં આવી જઈ ભોગે જઈ ગરી સોમ તૈયાર કરીને બેલામાં તિમ્ર સામુ સ્તુતિ સ્વતઃ પૂગદે છે એ સ્તુતિ ઇન્દ્રદેવ હામરો અસલ સ્તુતિ તિમલે પ્રાપ્ત હોન છે હવિષ્યાન સંગે તેસલે પની તિમલે બલિયો બનાવોશ हे इंद्रदेव हमरो स्तोत्र तिमी समय पुगोस त्यस बाटे प्रसन्न भएर असल धन प्रदान कर पानी बनिनी अनारी व्यापारी का बीज बुबुलले विशिष्ट स्थानमा पाएका थिए उनी गङ्गाको उच्च तट जस्तै उच्च स्थानमा पुगे वायुजी शीघ्रगामी बब्रुको हजारौं दान दिने कल्याणकारी प्रवृत्तिले धनको कामना गर्दै स्तुति गर्ने म जस्ता स्तोत्रलाई खोजेको जस्तै धन प्रदान गर्दछ हजारौं गाय दान गर्ने बब्रुको प्रशंसा गर्नका लागि हामी उनलाई स्तुति गर्दछौँ सुख छियालिछौँ हे इन्द्रदेव हामी स्तोत्रहरू तिमीलाई आन गर्दछौँ रे अनुप्राप्तिको इच्छा गर्दछौँ तिमी सज्जनका रक्षक हो शत्रु जित्नका लागि हामी तिमीलाई आन गर्दछौँ विपुल पराक्रमी वज्रधारी बलधारक हे इन्द्रदेव आफ्ना असुर जय शक्तिले मान भएका तिमी हाम्रा स्तुतिले प्रसन्न हौ हामी साधकलाई पशुधन रे ऐश्वर्य प्रदान गर शत्रुनाशक रे सर्वद्रष्टा इन्द्रदेवलाई हामी आन गर्दछौँ जोशले सम्पन्न धनले सम्पन्न सजनका प्रतिपालक हे इन्द्रदेव तिमी रक्षण क्षेत्र रे ऐश्वर्यवर्तीमा सहायक हौ हे इन्द्रदेव तिमी रेशममा भनिए अनुसार कर्म गर्दछौ पशुमाथि साँडेले चाहिँ सङ्ग्राममा तिमी आक्रमण गर मान धन प्राप्तिका लागि गरिने सङ्ग्राममा हाम्रो रक्षा गर हाम्रा शरीरले जल रे सूर्यको भोग गर्ने पाइरहोस् हे हातमा वज्र लिने इन्द्रदेव हामीलाई ओज बल र अन्न प्रदान गर पोषकहरूले द्योलोक रे पृथ्वी दुवै ठाउँमा पोषण प्रदान गर्दछ त्यो अन्न हामीसित राख्न पाऊँ हे इन्द्रदेव हामी आफ्नो रक्षाका लागि आन गर्दछौँ तिमी महान बलशाली रे शत्रु विजेता हो असुरबाट हामीलाई रक्षा गर हामीलाई सङ्ग्राममा जिताउने कृपा गर हे इन्द्रदेव सङ्गठित प्रजामा हुने पराक्रम रे समाजका 5 वर्गमा हुने धनको ऐश्वर्य हामीलाई देऊ एकताबाट हामीलाई शक्ति प्राप्त होस् हे इन्द्रदेव हामीलाई तक्षु जस्तो समर्थ दारो जस्तो द्रोह गर्ने रे पुरु जस्तो पालन गर्ने एकत्रित बल प्रदान गर बलवान भएर युद्धमा शत्रुमाथि विजय प्राप्त गरौँ हे इन्द्रदेव ऐश्वर्य सम्पन्न 3 धातु युक्ति नै ऋतुमा काम लाग्ने आश्रय हामीलाई प्रदान गर भ्रम वा मोह हामीदेखि दूर राख हे इन्द्रदेव गाय खोज्नका लागि आउने शत्रुमाथि तिमी घर्षण शक्तिले प्रहार गर्दछौ हे धनमान प्रशंसनीय इन्द्रदेव नजिकैका शत्रुबाट हाम्रा शरीरको रक्षा गर हे इन्द्रदेव तिमी हाम्रो संवर्धन गर्दछौ युद्धमा शत्रुले छोडेका पाङ झडेका रे तेजस्वी बाण अन्तरिक्ष मार्गबाट हामी माथि बर्सदा तिनबाट हामीलाई जोगाउँछौ अनिति रोक्नका लागि शूरवीरले आफ्नो शरीर अर्पित गर्दा पितरलाई अत्यन्त सुख रे सन्तोष हुन्छ यस्ता बेलामा हे इन्द्रदेव तिमी हाम्रो शरीर रे पुत्रको रक्षा गर्नका लागि सुरक्षित स्थान देऊ रे हाम्रा शत्रुलाई लखेट हे इन्द्रदेव युद्ध हुँदाखेरि तिमी तीव्रगामी सेन पक्षी जी विषम मार्गबाट गए भए पनि हाम्रा घोडालाई रणक्षेत्रमा पुग्ने प्रेरणा प्रदान गर युद्धका समयमा डरले घोडा हिलिन्छन् वीरको घोडा उचाइबाट गहिरातिर तीव्र गतिले बग्ने नदी झैँ वेगले बाज पक्षीले झैँ जम्टिँदै कुद्छ रे विजय प्राप्त गराउँछ सुख 46 तीक्ष्ण मधुर र रुचिकर स्वादको सोमरस पिउने इन्द्रदेवलाई युद्धमा कसैले जित्दैन सोम हर्षित गर्ने खालको छ यही पिएरे इन्द्रदेवले वत्रासुरको नाश गरी रे शम्बरका अनेकौं किला ध्वस्त गरी सोमरस बुद्धि र वाणीलाई तेजस्वी र गम्भीर बनाउँछ सोमले नै स्वर्ग पृथ्वी जल औषधि दिन र रात बनाएको हो सोमरसले अन्तरिक्ष पृथ्वी र द्योलोकलाई सुविकसित रे सुदृढ पारेको हो यसैले जल औषधि र गायका दुधमा अमृत स्थापित गराएको छ अन्तरिक्षमा रहेका विभिन्न उषाहरू सोमका विचित्र ज्योतिले प्रकाशित छन् सोम ज्यादै बलशाली मान रे उत्साहयुक्त भएर द्योलोकमा स्थित छ
हे शूरवीर इंद्रदेव, तिमी धन प्राप्तिका लागि हुने सङ्ग्राममा सोमरस पेरे शत्रु संहार गर। हे धनका स्वामी, हामीलाई धन प्रदान गर। हे नीति निपुण इन्द्रदेव, हामीलाई मार्गदर्शन गरौ। तिमी श्रेष्ठ धनमान छौ, हामीलाई सुगमतापूर्वक धन प्राप्त गराएर दुख रूपी शत्रुबाटै जोगाऊ। हे ज्ञानमान तथा सर्वज्ञ इन्द्रदेव, हामीलाई यस विशाल क्षेत्रका बाधाबाट निकालेर सरलतापूर्वक लक्ष्यसम्म लैजाऊ। अभयदाता, सुखद रे कल्याणकारी तेजयुक्त तिम्रा वरद हातको आश्रय हामीलाई प्राप्त होस्। हे इन्द्रदेव, हामीलाई उत्तम तीव्रगामी अश्वयुक्त रे विशाल रथमा बसाऊ। अन्न मध्ये शेष अन्न हामीलाई प्रदान गर। तिम्रो कृपाले शत्रुले धन छीन गर्न नसकुन्। हे इन्द्रदेव, हामीलाई तिमी श्रेष्ठ कर्म, तीक्ष्ण बुद्धि रे सुखमय दीर्घ जीवन प्रदान गर। यो प्रार्थना सुनेपछि तिम्रा कृपाले देवताहरूले हामीलाई रक्षा गरून्। हामी कल्याणकारी कामनाका संरक्षक, युद्धमा सहायक, आन योग्य, पराक्रमी, सक्षम र अनेकौं स्तोत्रद्वारा स्तुत्य इन्द्रदेवलाई आह्वान गर्दछौँ। ऐश्वर्यवान इन्द्रदेवले हाम्रो कल्याण गरून्। ऐश्वर्यशाली इन्द्रदेवका रक्षण शक्तिले हाम्रो रक्षा गरून् रे सुखी बनाउन्। इन्द्रदेव हाम्रा शत्रु संहार गरेर हामीलाई अभय प्रदान गर्दछन्। अग्नि देवता प्रसन्न भएर हामीलाई बलवान बनाउन्। इन्द्रदेव पूज्य छन्, उनले हामीलाई बुद्धि र पालन गर्ने धन दिएर कल्याण गर्दछन्। उनले टाढा रहेका रे लुकेका हाम्रा शत्रु हामीभन्दा धेरै पर पुर्याइदिउन्। जलको प्रवाह ओह्रालोतिर तीव्र गतिमा बगे चाहिँ वज्रधारी इन्द्रदेव तरफ स्तोत्र जान्छे। इन्द्रदेवले सोमसित जल, गाईको दुध, दही आदि मिसाउँछन्। इन्द्रदेवलाई यजन र स्तुतिले प्रसन्न गराउने कुन मानिस समर्थ होला। इन्द्रदेव सधैँ आफ्नो शक्ति जान्दछन्। उनले सधैँ हाम्रो रक्षा गरेर उन्नति गरून्। बाटो हिँड्ने बटुवाले एकपछि अर्को पाइलो सारे चाहिँ उनी एकपछि अर्को उन्नति गराउँछन्। इन्द्रदेव शत्रु दमन गर्दै रे स्तोत्रको स्थिति बदलाउँदै स्तोत्रलाई अगाडि बढाउँछन्। इन्द्रदेवको पराक्रम सर्वविदित छे। सबैका राजा इन्द्रदेव याजकलाई सबै किसिमले संरक्षण गर्दछन्। जो पहिले मित्र जस्तो रहेर अनुभवी रे पुराना भइसकेको छन्, तिनीहरू तुलनामा इन्द्रदेव नयाँ याजकलाई अधिक ध्यान दिन्छन्। इन्द्रदेव उपासना नगर्नेलाई त्यागेर उपासकको कल्याण गर्दछन्। इन्द्रदेव विभिन्न शक्तिद्वारा अन्यको रूप बनाएर यजमानका नजिक पुग्छन्। इन्द्रदेवका रथमा उनका अनेकौं शक्तिका रूपमा शस्त्र घोडा नारिएका छन्।